नमस्कार साथीहरु म राजकुमार सर स्वागत गर्दछु तपाईहरुलाई तपाईहरुको आफ्नो युट्युब च्यानल सिभिल भ्यूमा साथीहरु यदि हामी पेन्ट गर्दै छौ र हामीले चाहिँ पेन्टको मात्र पेन्ट चाहिँ हाम्रो एउटा वाल पेन्ट गर्दै छौ र हामीलाई थाहा हुँदैन कि पेन्ट कति ल्याउने भनेर यदि हामीले बढी ल्यायो भने त्यो वेस्ट हुन्छ र कम ल्यायो भने पुग्दैन र त्यही चाहिँ आज हामीहरु क्याल्कुलेसन कसरी गरिन्छ भनेर सिक्ने छौ यदि एउटा वालमा यदि एउटा वाल मानौ हाम्रो 12 बाइ 10 को वाल छ भने त्यसमा हाम्रो कति लिटर पेन्ट त्यसमा लाग्नेछ भनेर आज हामीहरु सिक्नेछ यो भिडियोमा र साथीहरु भिडियोलाई चाहिँ पुरा हेर्नुहोला र साथीहरु चाहिँ हाम्रो नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्स्क्राइब गरिसँग रहेको बेल आइकन दबाइदिनुहोस् किनकि म यो च्यानलमा सिभिल इन्जिनियरिङ सम्बन्धी त्यस्तै भिडियोहरू लाइक गर्ने गर्छु र भिडियो मन पऱ्यो एउटा लाइक गरिदिनुहोस् कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नुहोस् र भिडियोलाई सेयर गरिदिनुहोस् र साथीहरु फेरि पनि एकपल्ट भिडियोलाई पुरा वाच गर्नुहोला र साथीहरु भिडियो चाहिँ एकदमै युजफुल हुनेछ सिभिल इन्जिनियरिङ स्टुडेन्टहरूको लागि र अरू पनि सामान्य मान्छेहरूको लागि पनि र मानिसहरूको लागि पनि र साथीहरू ढिला नगरिकन आजको हाम्रो विषयवस्तु सुरु गरौँ र साथीहरू हेर्न सक्नुहुन्छ यहाँ हाम्रो वाल रहेको छ यो हाम्रो वाल हो 10 फुट हाइट र 12 फुट लम्बाइ भएको र त्यस्तै यो चाहिँ दुई खाले पेन्ट हुन्छ हाम्रो खासमा न्यु पेन्ट भनेको चाहिँ नयाँ वालमा लाउने र त्यस्तै अर्को हुन्छ रिपेन्ट रिपेन्ट भनेको हाम्रो अर्को डबल पेन्ट गरिन्छ जुन त्यो पेन्ट रहेको छ यो चाहिँ ओल्ड वालहरूमा पुरानो वालहरूको लागि हो र यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरो चाहिँ के हुन्छ भने चाहिँ यसको चाहिँ न्यु पेन्टको लागि 1 square feet वाल एरिया 1 square feetको वाल एरियामा चाहिँ 0.0189 liter पेन्ट लाग्छ भने यसको 1 square feetको 1 square feet एरियामा चाहिँ न्यु वालको लागि 0.0189 liter लाग्छ भने त्यस्तै रिपेन्ट गर्दाखेरि हामीले ओल्ड वालको लागि 1 square feet वाल एरियामा चाहिँ हाम्रो यो 0.0108 liter पेन्ट लाग्छ र त्यस्तै हामीले सुरुमा हाम्रो न्यु वालको लागि गरौँ न्यु वालको हाम्रो सुरुमा सर्फेस एरिया गरौँ सर्फेस एरिया अलिकति मलाई देखिरहेको छैन होला सर्फेस एरिया एज इक्वल टु एल इन्टु बी हुन्छ हाम्रो है स्क्वायर फिटमा लानुपर्ने छ जसरी र यसको चाहिँ हाम्रो रहेको छ 12 फुट लम्बाइ इन्टु हाम्रो ब्रेथ भनेको त्यही हाइट हो यसको रहेको छ 10 फुट गर्दाखेरि यो कति आउँछ त भन्दाखेरि 120 square feet आयो होइन हामी यो र त्यस्तै हामीले विनो द्याट भनेको हाम्रो 1 square feet वाल एरिया इज इक्वल टु 0.0189 liter लाग्छ भने चाहिँ मैले सर्टकटमा लेखेँ एलटिआर मिटर लाग्छ भने चाहिँ र त्यस्तै हाम्रो अब गरौँ भनेपछि हाम्रो कति आएको छ त 100 यसलाई अब उयो गर्नुपर्छ हामीले भनेपछि यो हाम्रो सूत्र रहेको छ त्यो त भन्दाखेरि सूत्र रहेको छ हाम्रो यो 120 square feet इन्टु हामीले कति गर्नु पऱ्यो 0.0189 गर्दाखेरि हाम्रो आउँछ यो अब 120 into 0.0189 गर्दाखेरि कति आयो त हेर्न सक्नुहुन्छ तपाईँले 2.2268 liter लाग्ने रहेछ हाम्रो यो एउटा वालको लागि नयाँ गर्दा चाहिँ हामीले न्यु वाल गर्दाखेरि चाहिँ र त्यस्तै म तपाईँहरूलाई एकदमको लागि ओल्ड वाल पनि गरेर देखाउँछु र यो चाहिँ न्यु वालको लागि भयो साथीहरू यो हाम्रो न्यु वालको लागि भयो र त्यस्तै अब हामीहरू ओल्ड वालको लागि रिपेन्ट गरौँ हामीहरू रिपेन्टको लागि सर्फेस हामीलाई थाहा छ सर्फेस एरिया भनेको हाम्रो कति छ त 1220 square feet 100 सर्फेस एरिया सर्फेस एरिया इज इक्वल टु कति छ हाम्रो 120 square feet र त्यस्तै अब यसलाई पनि त्यस्तै गरिदिनुहोस् यसलाई पनि 120 into कति छ हाम्रो ओल्ड वालको लागि हेर्न सक्नुहुन्छ रिपेन्टको लागि 0.0108 रहेको छ र जस्तै साथै 120 into 0.010 पनि हुन्छ 108 इज इक्वल टु 1.0
1.296 liter and required 10 for 4 wall. Dah rasa mesti saja tapi dah sorry. So jadi yo sutra kau pergerakan ikan masak nanti ada tu stage macam tapi ada yang yo rawai kau sama ni, yang ni jail doka rawai kau sama ni, jail doka lah yo sort yo total surface ni amat reduction kau itu rawat esko ikan masak nanti tapi ada lag ni pun rawai serta ada ni ikan masak nanti, masak nanti so jadi tadi dapat rawai kau sini rawai sorry. Saya rasa kostum lagi ada tu video kita telah kami guna lah video mana kita like kau dengus, rasa saya terus terima ni pada channel mana, sekarang kita channel subscribe dan channel itu like kalau tu video sekarang kita channel mau sebelum ini sama disitu sih video ni like rakan kau dengus lah video, rasa saya tu ada like ni, dua negar, tiga negar, terima cerita berdua saya orang punya video ke satu ni.